नमस्ते म अनिक राणा बुद्ध टेलिभिजनको प्रस्तुति यो हो कार्यक्रम परिवर्तन हामी हरेक साता यसै समय यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ आदरणीय दर्शक महानुभावहरू हामीले हरेक साता नयाँ पाहुनालाई लिएर नयाँ नयाँ कुरा गर्ने झमर्को पनि गर्दै आइरहेका छौँ आज मसँग कसैकी छोरी कसैकी बुहारी कसैकी श्रीमती र कसैकी आमा हुँदाहुँदै कसैकी हजुरआमा पनि भन्न सकिसक्नु भएको तर आफैलाई चाहिँ एकदम पोख्त ब्युटिसियनको रूपमा पनि परिचित गराउन सफल र सँगसँगै आफूलाई एउटा मोडलिङको क्षेत्रमा पनि अगाडि बढाइसक्नुभयो कि एउटी यस्ती बुहारी एउटी यस्ती आमा एउटी यस्ती श्रीमती र एउटी यस्ती हजुरआमा हुनुहुन्छ जो चाहिँ एउटा समाजको लागि चाहिँ अभिन्न अङ्ग भइसक्नु भएको छ र एउटा उदाहरण पनि बनिसक्नु भएको छ आज उहाँसँग बसेर हामी उहाँको जीवनशैलीको बारेमा चाहिँ छलफल गर्नेछौँ स्टुडियोमा आज हामीसँग हुनुहुन्छ यी विविध कुराले चाहिँ परिपक्व भइसक्नुभयो कि धनमाया राणा उर्फ इन्दिरा राणा हामी उहाँसँग बसेर छलफल गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ इन्दिराजीलाई नमस्कार धन्यवाद दिदीलाई कसरी चल्दैछ जीवन जीवनशैली रमाइलो भएर चलिरहेको छ अनि अब के भन्छ अब आफ्नो दायित्वहरू पुरा गरेर समाजलाई पनि आफ्नो दायित्वहरू दिँदै अगाडि बढिरहेको छु अहिलेसम्म भनेपछि अब यहाँ एउटा हिजो कसैको छोरी हुनुहुन्थ्यो हजुर कसैको श्रीमती भन्नुभयो अनि आमा पनि भन्नुभयो अहिले आएर हजुरआमा पनि भनिसक्नु भएको छ होइन जीवन रमाइलो छ हजुर कस्तो लागिरहेछ यो जीवनचक्र अहिले तपाईँ चारवटा भूमिकामा चाहिँ निर्वाह गरिसक्नुभयो जीवनलाई होइन कस्तो कस्तो अनुभव गरेर पाउनुभयो सङ्घर्ष त अब सुरुमा यसरी गरिसकेको हो सङ्घर्षबाट नै यति अहिले यहाँसम्म आइपुगेको छु जीवनशैली भन्नुपर्दाखेरि मैले के भन्छु भने हामीहरू नारी भएर पछाडि बसेर घर व्यवहारमा मात्रै नधान्ने आफ्नो सम्पूर्ण दायित्व छोरामा छोरीमा गर्नुपर्ने श्रीमानमा सासु ससुरामा बुहारीमा नाति नातिनामा गर्नुपर्ने दायित्वहरू पुरा गरेर आफ्नो रहेको समय समाजमा पनि केही गरौँ भन्नु एकदमै यहाँ एज अ ब्युटिसियन होइन अब एउटा वक्त पनि हुनुहुन्छ होइन यहाँलाई चाहिँ कला सौन्दर्यको क्षेत्रमा चाहिँ धेरै कुराहरू पनि थाहा छ होइन कस्तो कस्तो खालको त्यो दिनचर्याहरू हुन्छ होइन कस्ता कस्ता ग्राहकहरूसँग अथवा कस्ता कस्ता क्लाइन्टहरूसँग फेस गर्नुपर्छ यहाँहरूले क्लाइन्ट भन्नुपर्दा अब अहिलेको पहिलाको लेखि अहिले एकदमै क्लाइन्टहरू बुझेर आउनुभएको हुन्छ उहाँहरूले अब हामीले पहिला भन्दाखेरि यस्तो गर्दा राम्रो हुन्छ भन्ने अहिले आउँदाखेरि क्लाइन्टहरूले के भन्नुहुन्छ भने मलाई यो गर्दै भनेर आउनुहुन्छ भनेपछि अहिलेको हाम्रो समाज धेरै अगाडि बढिसकेको छ त्यही भएर हामी ब्युटिसियनले पुरानो सिक्दाखेरि गरेको कामहरू त्यसैलाई निरन्तर नदिएर अझै आउँदा जति नयाँ आउँछ त्यो नयाँ पनि आफूमा सिक्न एकदमै जरुरी छ त्यो नयाँ सिकेको कुराहरू अब जस्तो क्लाइन्ट आइसकेपछि क्लाइन्टले भनेको कुरा आफूले नजान्यो भने त त्यो ब्युटिसियन भएकोमा अर्थ लगाएन हामीहरू नयाँ नयाँ कुराहरू सिक्दै जाने क्लाइन्टलाई चाहिँ आफ्नो इच्छाहरू कस के भनेर आउनुहुन्छ उहाँहरूलाई जे भन्नुहुन्छ उहाँहरूको त्यो सुविधा चाहिँ हामी दिनुपर्छ भन्न चाहन्छौँ एकदमै राम्रो कुरा पनि भन्नुभएको छैन यहाँ गत वर्ष मिस मिसेस तिजको चाहिँ सेकेन्ड फर्स्ट रनर अप पनि हुनुहुन्छ होइन कस्तो रह्यो त्यो अनुभव त्यो अनुभव मैले के भन्न चाहन्छु भने म पहिला सानैदेखि नै मलाई मोडलिङ क्षेत्रमा एकदम इच्छा भएको मान्छे अब बिहा भयो छोराछोरी भयो घर परिवार भएको भएर अलिकति पछि थिएँ तर पोहोरको तिजमा मलाई रेखा दिदीले एउटा चान्स दिनुभयो चान्स दिएकोमा मैले देखाएर पनि जस्तो यस्तो एजमा कसरी मोडलिङ गर्ने भन्ने धेरैजना हुनुहुन्थ्यो त्यही पनि मैले होइन आफ्नो इच्छा बुढेसकालमा भए पनि पुरा गर्नुपर्छ भनेर म भाग लिएँ तर त्यही पनि अब त्यसमा फर्स्ट रनर अप भएँ तर अहिले चाहिँ मैले के भन्न चाहन्छु भने अहिले पनि मैले पार्टिसिपेट गर्नु मिसेसहरूलाई भन्दाखेरि मिसेसहरूले म मोटी छु म होची छु म बुढी भइसकेँ भन्नुहुन्छ उहाँहरूको इच्छा आकाङ्क्षा बुढो भएर मात्रै मर्दैन इच्छा छ भने फर्म भर्नुहोस् फर्म भरेर अगाडि आउनुहोस् मैले हरेक नारीहरूलाई के भन्छु भने चुलो चौको छोड्नुहोस् चुलो चौको छोडेर अलिकति आफ्नो रहेको समयमा आफूलाई दिनुहोस् भन्न चाहन्छु मैले त्यो मै अनुभव कस्तो भयो भने मलाई एकदम धेरै खुसी लाग्यो किनकि धनमाया राणा ब्युटिसियन मात्रै नभएर एउटा आमा पनि हो एउटा के अरे हजुरआमा पनि हो त्यही उसमा नै अहिले मैले तिजको भाग लिएर तिजमा फर्स्ट रनर हुँदाखेरि म मिसेस तिज पनि हो भन्न चाहन्छु मैले आफूलाई एकदमै त्यो गर्वको एउटा नाम पनि पहिचान हो होइन हिजोको धनमाया जसले चुलो चौको सम्हाल्थ्यो आजको धनमाया चाहिँ
चुलोर चौकमा मात्र सीमित छैन, समाज सेवामा पनि लागि परेको छ, सँगसँगै मोडलिङ क्षेत्रलाई पनि अँगालेको छ होइन, कुशल ब्युटिसियन पनि हो, सक्षम आमा पनि हो, अहिले त आएर हजुरआमा पनि सक्षम भइसक्नु भएको छ होइन, यी सबै कुरामा बाँधिँदा बाँधिँदै होइन तपाईँ आफै यति अगाडि बढ्नु भएको छ। परिवारको महिला पुरुष अगाडि बढ्यो भने महिलाको हात हुन्छ भन्छ होइन, तर महिला अगाडि बढ्यो भने पुरुषले हात समाउँछ कि समाउँदैन? एकदमै पुरुषले साथ नदिकन हामी अगाडि बढ्न सक्दैनौँ। जबकि पुरुषले नै हामीलाई जानुपर्छ, गर्नुपर्छ, इच्छा भएको चाहिँ गर, राम्रो काममा गएर आफ्नो दिनहरू उस गर्छौ, दिनहरूलाई अगाडि बढाउँछौ भने हामी छेक्नेवाला छैन। नराम्रो काममा नलाग, राम्रो काममा लाग भनेर साथ दिनुपर्छ। तर मेरो श्रीमानले पनि मलाई साथ दिनुहुन्छ, साथ दिएको भएर नै म यहाँसम्म आइपुगेछु। एकदमै भनिन्छ होइन, अब महिलाहरूले केही गर्न लायो भने चाहिँ अब हाम्रो महिलाहरूको पछाडिको चाहिँ महिलाको जिन्दगी महिलाको मात्रै हुँदैन, एउटा जिन्दगी मात्रै हुँदैन, त्यहाँ पछाडि धेरै जिन्दगी झेलिएको हुन्छ होइन, सासू ससुरा होइन, नन्द आमा जो देवर जेठाजु श्रीमान छोरा छोरी नाति नातिना, र त्यो सँगसँगै फेरि एउटा आफ्नो एउटा आफूले छोडिआएको अर्को एउटा सम्बन्ध पनि छ, बाबा आमा दाजुभाइ दिदीबहिनी होइन, यी सबै नातालाई चाहिँ महिलाले चाहिँ अँगालेर हिँड्नुपर्ने हुन्छ, ताकि एउटा महिलाले गर्दा अरू हाँगा बिँगाको चाहिँ इज्जतमा चाहिँ दाग नलागोस् भन्नको लागि आफू सचेत हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा यो रूढिवादी सोचले गर्दाखेरि पनि महिलाहरू कहिले पनि अगाडि बढ्न सक्नु भएको छैन कि। त्यो सोचलाई चाहिँ एज अ महिला होइन, एज अ आमा श्रीमती छोरी बुहारी भएर यो सबै भूमिकालाई निर्वाह गर्दाखेरि चाहिँ के केलाई सोच्नु पर्दो रहेछ तपाईँको विचारमा चाहिँ? म के भन्न चाहन्छु भने सर्वप्रथम त आफ्नो मन सफा भयो भने मान्छे त्यसै सौन्दर्य हुन्छ है। आफू राम्रो कामको लागि हिँड्नेछ भने त अब कसैले पनि खुट्टा तान्ने काम गरे पनि राम्रो काम गरिराखेछौँ भने अघि बढ्न कसैले पनि हामीलाई छेक्दैन। तर के भन्छु भने अब घर परिवारले हामीलाई छेक्यो भने अनि यस्तो गर्नु हुँदैन भनेर त्यस्तो पछि पार्नु हुँदैन भन्न चाहन्छु। सबै बाबुआमालाई सासू ससुरालाई के भन्न चाहन्छु भने केही पनि कुनै पनि काम गर्दाखेरि राम्रो काम गर्दाखेरि यो गर्नु हुँदैन भनेर नछेकौँ। अहिलेको पिँढीहरूलाई पनि अब हामीले स्वतन्त्र दिइराखेको छौँ, छोरा होस् या छोरी होस् सबैलाई, उहाँहरूलाई राम्रो कामको लागि हजुरहरूले साथमा हातमा हात दिएर साथमा साथ दिएर अगाडि बढाउनु भन्न चाहन्छु। मेरो भन्नुपर्दाखेरि म कस्तो भने नारी भएर जन्म लिएको म आफूलाई गौरवशाली पनि ठान्छु किनभने हामीले म के हुँ म को हुँ भन्ने कुरालाई चाहिँ पछुतोको रूपमा लियौँ भने चाहिँ हामी अगाडि बढ्न कहिले पनि सक्दैनौँ। त्यसैले चाहिँ आफ्नो अस्तित्वलाई चाहिँ खुसीका साथ अप्नाउन सकियो भने चाहिँ त्यो अस्तित्वले चाहिँ भोलि अर्को एउटा अस्तित्वलाई पनि जन्माउँछ कि भन्न खोजेको चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ होइन, हिजोको धनमाया र आजको धनमायामा हेर्नु पऱ्यो भने जमिन आसमानको फरक छ नि त होइन। हिजोको धनमायाको पहिचान थिएन, तर आजको धनमाया एउटा ब्युटिसियन हो, एउटा मोडलिङ क्षेत्रमा लागेको हो, एउटा समाजसेवी हो, त्यो एउटा तपाईँले बनाएको आफ्नो पहिचान हो होइन। त्यसैले चाहिँ आफ्नो अस्तित्वलाई चाहिँ लुकाएर राख्नु चाहिँ हुँदैन होइन। भनेपछि यहाँहरूले अब यो वर्ष चाहिँ मिस्तिज गर्ने कि नगर्ने? गर्ने हो। अब हामीले चाहिँ मिस्तिज अहिले साउनको 25 गते हाम्रो कार्यक्रम छ। मैले अहिले यहीँबाट नै के भन्न चाहन्छु भने मिसहरू त लगभग सबैले अहिलेसम्म फर्म भरिसक्नुभएको छ, मिसेसहरू पछि पढ्नुभएको छ, थर्ड जेनरहरू पनि पछि पढ्नुभएको छ। यो कारण के हो? अब कारणमा अब कसैले केही भनेर हो कि अब के गरेर हो त्यो त मलाई अब थाहा भएन। तर मिसेसहरूले म यस्तो भएँ, म मेरो एज छैन त्यस्तो नभन्नुहोस्, फर्म भर्न आउनुहोस्, हाम्रो फर्मको लागि लाङ्गाले ब्युटी पार्लरमा सम्पर्क गर्नु सक्नुहुन्छ, र तिरोतमाकोले म राणा ब्युटी पार्लरमा मसित सम्पर्क गर्न सक्नुहुन्छ। मिसेसहरूलाई मैले के भन्न चाहन्छु भने मिसेस तिजमा भाग लिनुहोस् र आफ्नो पहिचान आफै बनाउनुहोस् भन्न चाहन्छु। किनभने यहाँहरूले फर्म खोलिसक्नु भएको छ अनि 25 गते पनि गर्ने कन्फर्म पनि भइसकेको छ। कस्तो खालको इभेन्टहरू यहाँहरूले गर्नुहुन्छ मिस तिजमा? यो मिस मिसेस तिज भनिरहनु भएको छ नि यहाँले होइन, के हुन्छ यसमा? अब त्यसमा के हुन्छ भने अब मिसेसहरूको मिसेसहरू भयो, मिस भयो र थर्ड जेनर
थर्ड जेनरहरू सबैले अब हामी भाग लिन्छौँ. अब दिदीले चाहिँ के अहिलेसम्म धेरै वर्ष भइसक्यो दिदीले गर्नुभएको. दिदीको सोचाइ के छ भने यो महिलाहरूले चाहिँ आफ्नो प्रतिभा देखाउन् त्यो ठाउँमा आएर भनेर दिदीले मिसेसहरूलाई धेरै प्राथमिकता दिनुभएको छ. तर यसमा हामीहरू आफ्नो व्यक्तित्व देखाउन पाउने अब त्यसमा चाहिँ फर्स्ट रनर अफ, सेकेन्ड रनर अफ, विनर त्यस्तो भनेपछि सबै विधालाई चाहिँ राख्नुहुन्छ. हजुर. अब मिस मिसेस थर्ड जेन्डर तिज पनि गर्दै हुनुहुन्छ होइन, सावनको 25 गते चाहिँ यहाँहरूले चाहिँ फिनाले पनि भन्नुभएको. अब अहिले हामी टेलिभिजन हामीलाई हेरेर सुनेर बस्नुभएको दर्शक मानवहरू पनि उत्सुक हुनुहुन्छ होला. कति दिदी बहिनीहरू जानु पाए हुन्थ्यो होइन, मेरो सासूले अथवा मेरो आमाले मेरो श्रीमानले यो कार्यक्रम हेरेर मलाई पठाइदिए हुन्थ्यो भन्नुभएको छ भने कसरी चाहिँ यहाँसम्म आउनको लागि चाहिँ प्रेरित गर्नुहुन्छ यहाँले? म सम्पूर्णलाई त पहिला के भन्न चाहन्छु भने जसको इच्छा छ, इच्छा भएकोहरूलाई, अब बुहारीहरूको इच्छा छ भने सासू ससुराले ल जाऊ भनेर सक्नुहुन्छ भने बरु सासूले ल्याएर फर्म भराउनुहोस् बुहारीहरूलाई. छोरीहरू छ भने छोरीहरूलाई ल्याएर फर्म भराउनुहोस्, किनभने अहिलेको जेनेरेसन भनेको जे कुरा पनि अघि त बढिरहेको छ. तर सासूले बुहारीलाई फर्म भर्न लयो भने त यो एउटा उदाहरणीय के उदाहरणीय कुरा पनि हुनसक्छ. त्यसरी फर्म भर्न ल्याउनुहोस्, फर्म भर्न ल्याउँदाखेरि अब हजुरहरूले यस्तो गर्न हुँदैन, यो अलि नराम्रो काम हो, नक्कल पार्ने काम हो, नभन्नु होला, त्यो भन्न चाहन्छु. फर्म भर्नको लागि सम्पर्क गर्न सक्नुहुन्छ हामीहरूलाई. भनेपछि अब यहाँहरूले कार्यक्रम निरन्तरता नै दिने भनेर चालिसक्नु भएको छ होइन, अब अहिलेसम्म कति दिदी बहिनीहरूले फर्म पनि भरिसक्नु भएको छ. त्यसपछि त्यहाँ यहाँहरूले जुन कार्यक्रम गरिसक्नुहुन्छ होइन, त्यसपछि त्यो जुन विनरहरू हुनुहुन्छ, फर्स्ट रनर अफ, सेकेन्ड रनर अफ, जति पनि दिदी बहिनीहरू गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के अवसर चाहिँ दिनुहुन्छ यहाँहरूले? अवसर भन्नाले पनि अब एक वर्षसम्म उहाँहरूको दिदीसित अब के कार्यक्रम हुन्छ, जुन जुन कार्यक्रम रेखा दिदीले लैजानुहुन्छ त्यो कार्यक्रममा हामी पूर्ण आफ्नो 100% दिनु पऱ्यो. त्यसमा गएर आफ्नो दायित्व बिर्सिनु भएन, किनभने अब विनर भइसक्यो, अब विनर भएर अब भयो भनेर घर बस्नु भएन, क्राउन लाएर घर बस्नु भएन. क्राउन लाएपछि क्राउन लगाएको उसमा आफ्नो दायित्व पुरा गर्नु पऱ्यो. अब तिज हामी तिज प्रोग्राम भन्छौँ होइन, स्पेसली यहाँहरूले त्यो मिस मिसेस थर्ड जेन्डर तिज गरिरहँदाखेरि त्यहाँ दर्खाउने प्रचलन पनि हुन्छ होइन, के छ यहाँहरूको त्यो निशुल्क सेवा हो अथवा कस्तो छ? निशुल्क भन्नाले पनि अब हामीहरू होटेलमा गर्न लागिरहेको छौँ, निशुल्क त अलि भन्न मिल्दैन. 1000 रुपियाँ टिकट छ, त्यसमा चाहिँ प्रवेश शुल्क खानाको र अनि भोटिङको लागि भनेर त्यही 1000 रुपियाँको टिकट बनाइसकेको छौँ हामी. हिजो टिकट आइसकेको छ, टिकट पनि बिक्रीमा सुरु भइसक्यो भनेपछि टिकट बेच्न पनि सुरु गरिसक्नु भएको छ. भनिसकेपछि यहाँहरू एकदम परिपक्व भइसक्नु भएको छ 25 गतेको लागि, एकदम माइन्ड मेकअप गरिसक्नु भएको छ है. अब तिज स्पेसलमै कुरा गरौँ, तिजको सेरोफेरोमा रहेर दिदीबहिनीहरू अलि धेरै झपक्कै गहनाहरू लाउने होइन, गहना प्रदर्शन गर्ने, लुगाहरू प्रदर्शन गर्ने गर्छन्, कस्तो लाग्छ यहाँको विचारमा त्यो गर्नु? त्यो मलाई फेरि कस्तो लाग्छ भने त्यो अलि देखावटी जस्तो लाग्छ, त्यो चाहिँ नगरौँ. सबैलाई मैले के भन्न चाहन्छु, सबैको छ आफ्नो आफ्नो ठाउँमा, सबैको छ तर देखाउनै पर्छ भनेर सबै लगाएर आउनु हुँदैन, किनभने कसैको हुँदैन पनि, नहुनेहरूलाई मन सानो हुन्छ. त्यो ठाउँमा त अब गहना धेरै लगाएर जान्छ, हामी जान हुँदैन भन्ने पनि सोच हुन्छ है. एउटा कुरा, टिकट काट्नेहरूले कस्तो भनेको हुन्छ भने त्यो त ब्युटिसियनहरूको हो, त्यहाँ त धेरै नक्कल पारेर आउँछन्, धेरै गहना लाएर आउँछन्, त्यसलाई हामी टिकट काट्दैनौँ भन्ने हुनुहुन्छ कि कतिजना. त्यस्तो होइन, अब हामी सरल रूपले एक सरो लगाएर रमाइलो गरौँ. त्यो अब गहना लाउँदैमा ठुलो मान्छे हुने त होइन, अब गहना लगाउँदैमा आफ्नो अब ज्यान पनि जान सक्छ. त्यही भएर मैले के भन्न चाहन्छु भने सरल भएर एक सरो ड्रेस लगाएर एक सरो लगाउनुहोस्, तर त्यस्तरी आर्टिफिसियलहरू पनि धेरै नलगाउनुहोस्. कस्तो भने आर्टिफिसियल लगाउँदा पनि कस्तो हुन्छ भने सबैले सुनै भन्ने हुन्छ, सुन भन्ने हुँदाखेरि कस्तो हुन्छ, कतै कतै जाँदाखेरि आफ्नो ज्यान पनि जान सक्छ. त्यही भएर सिम्पल हुँ, सबैलाई एकजुट बनाएर नै तिज खाउँ, तिजको दर खाउँ भन्न चाहन्छु. भनेपछि एकदम भारी भरकम गहनाहरू चाहिँ प्रदर्शन नगरौँ, जसले चाहिँ ज्यान पनि जान सक्छ होइन.
अब चाडबाडको बेलामा चोरी चकोरी पनि बढी हुन्छ होइन अब अहिले टिभी सिरियलहरू हेरेर त्यहाँ हिंसा चाहिँ बढी भइरहेको छ त्यसले गर्दाखेरि पनि आफूमा जे छ त्यसैमा रमाऊ होइन अनि अब कसरी यहाँको त ब्युटिसियन लाइफ होइन दिनचर्याहरू हुन्छ होइन बर्खाको समयमा चाहिँ कसरी बिताइरहनु भएको छ अब अहिले चाहिँ मैले यो एक महिना चाहिँ पार्लरै बन्द गरेर म रेखा दिदीको काममा लागिरहेको छु किनभने मैले पोर क्राउन लगाएँ फर्स्ट रनरको क्राउन लगाएँ क्राउन लगाएको मैले त क्राउनको दायित्व पुरा गर्नु छ भनेर मैले अहिले पसल बन्द गरेर हिँडिरहेको छु अब यो 25 गते पछि बल्ल मैले पार्लर खोलेर बस्छु होला भनेपछि यहाँले त्यो क्राउनको ऋण चुक्ता गर्दै हुनुहुन्छ हजुर किनकि अब दिदीले मलाई दिएको एउटा जिम्मेवारी म पुरा गर्न खोज्दैछु है अब पार्लरमा पनि अब मै चाहिन्छ भन्ने त छैन स्टाफ राखिराखेको छु र म चाहिनेलाई चाहिँ 25 गते पछि मात्रै म बोलाउँछु भनेपछि यहाँ अहिले आफ्नो दायित्वलाई चाहिँ पुरा गर्दै हुनुहुन्छ होइन किनभने त्यो क्राउनले चाहिँ यहाँलाई बस्न दिइरहेको छ काममा धपिलिराखेको छ होइन अब अहिलेको जुन फाइनल भन्दै हुनुहुन्छ यहाँले 25 गते हजुर पक्कै पनि यहाँले फेरि अब भन्ने विजेतालाई क्राउन पहिराउनु होइन यहाँलाई चाहिँ अग्रिम शुभकामना पनि त्यसको लागि चाहिँ अब तपाईँहरूको प्रोग्राममा भर्सक अब निम्तो आएसम्म हामी पनि प्रस्तुत हुनेछौँ त्यहाँनिर त्यो हेर्न पनि मौका पाउनेछौँ कस्तो कस्तो भयो भने कार्यक्रम राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ त्यो कार्यक्रमलाई त्यो कार्यक्रमभित्र के भइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ त्यसमा चाहिँ कस्तो भन्छ भने सबैले साथ दिनु पऱ्यो पहिला कुरा त है अब साथ दिन भनेर पनि अब कसै कसैले चाहिँ कस्तो भन्नुहुन्छ भने यो कार्यक्रममा जान हुन्न भन्ने हुनुहुन्छ नि उहाँहरूलाई देखाउन पर्ने छ कि जस्तो देखाएर नै अगाडि हामी चाहिँ अझै पहिलाको भन्दा अझै राम्रो गरेर सबैजनाहरू मिलेर एकजुट भएर नै अगाडि बढ्ने र अब कार्यक्रम भव्य बनाउने चाहिँ हामी योजनामा छौँ यो मिसेसहरू भन्ने बित्तिकै कति मिसेसहरूले चाहिँ म छोराछोरीको आमा हो होइन अथवा मेरो उमेर ढल्किसक्यो भने जति म मोटी भएँ भन्ने हुन्छ कोही म ओजी छु म काली छु भन्ने जति पनि सोच राख्नु भएको छ होइन के छ तपाईँहरूको यो मिस मिसेसमा चाहिँ तेजमा चाहिँ भाग लिनुको लागि उमेरको हदबन्दी छैन त्यस्तो उमेरको मैले भनिसकेँ अघि नै हजुरलाई उमेरले केही गर्दैन होचो भएर पनि केही गर्दैन मोटो भएर पनि केही गर्दैन सिर्फ आफ्नो मनमा हुनु पऱ्यो कि मैले त्यहाँ भाग लिन जान्छु भनेर अनि आफ्नो प्रतिभा देखाउने हो आफ्नो प्रतिभा देखाउँदा मोटोले केही छेक्दैन होचोले केही छेक्दैन कालोले केही छेक्दैन कि त्यो भन्न चाहन्छु आफ्नो कला देखाउन जानु पऱ्यो आफ्नो प्रतिभा राम्रोसित फुल 100% दिनु पऱ्यो त्यहाँ मोटो र होचो कालोले केही गर्नु छैन र एजले पनि केही गर्दैन भनेपछि उमेरको परिवर्तन पनि छैन त्यहाँनिर होइन जस्तोसुकै उमेरको पनि जान सक्नु हजुर भनेपछि अब यहाँहरूको 25 गते चाहिँ एकदम कन्फर्म भइसकेको छ होइन कहाँ गर्दै हुनुहुन्छ हामीले यो बस पार्कको पछाडि एसएन पार्टी प्लेसमा गर्दैछौँ हामी अन्तिमतिर पनि आइसकेका छौँ इन्दिराजी कुरा गर्दा गर्दा धेरै लामो समयसम्म कुरा गर्ने रहर थियो होइन तर जाँदा जाँदै अब हामीलाई हेरेर बस्नुभएका दिदीबहिनीहरू जति पनि हुनुहुन्छ होइन विवाहिता अविवाहिता मिस मिसेसहरू होइन उहाँहरूलाई तपाईँको यो कार्यक्रमसम्म ल्याउनको लागि चाहिँ के भन्न चाहनुहुन्छ म त सर्वप्रथम के भन्न चाहन्छु भने आफ्नो इच्छा छ भने हजुरहरूले तिज मिसेस एन्ड मिस तिज एन्ड थर्ड जेनरलमा भाग लिन आउनुहोस् अब भाग लिन आउनलाई केही प्रतिबन्ध कतै छ भने एकचोटि हामीलाई यसो कल गर्नुहोस् आफ्नो इच्छाहरू कुनै कसैको के हुन्छ नि मैले पनि लिन्थेँ तर यस्तो भएर हुन्छ कि नै भन्ने उहाँहरू हुनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर दिन चाहन्छु मैले उहाँहरूले अब मलाई कन्ट्याक्ट गरेर बुझेर फर्म भर्न आउनुभयो हुन्छ एकदमै हस् त आफ्नो व्यस्तताको बावजुद पनि स्टुडियोसमा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद र यो बुद्ध टेलिभिजनलाई पनि अब मलाई यहाँसम्म बोलाइदिएर मेरो 2-3 कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु आदरणीय दर्शक महानुभावहरू स्पेसल्ली दिदीबहिनी आमा बुहारी भाउजू माइजू फुपू जसले हामीलाई सुनेर हेरेर बसिरहनु भएको छ उहाँहरूलाई एउटा रिक्वेस्ट लाङ्गाली लेडिज एन्ड जेन्ट्स ब्युटी पार्लरको आयोजनामा हुन लागिरहेको मिस मिसेस थर्ड जेन्डर 30/2076 को फर्म खुलिसकेको छ बुटुल नगरपालिकाभित्र अथवा सैना मैना नगरपालिका देवदा नगरपालिकाको कोही पनि दिदीबहिनीहरू इच्छुक हुनुहुन्छ यो
मिस मिसेस थर्ड जेन्डर तेजमा भाग लिनको लागि भने यहाँहरूले बुटवल ट्राफिक चोक मैत्रीपथमा रहेको लङ्गाली लेडिज एन्ड जेन्ट्स ब्युटी पार्लरमा गएर आफ्नो फर्म भर्न सक्नुहुनेछ भने त्यहाँ गएर रेखा थापालाई सम्पर्क गर्न पनि सक्नुहुनेछ विविध कुराहरूको लागि भने तिलोत्तमा नगरपालिकामा रहनुहुने जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो धनमाया राणा उर्फ इन्दिरा राणालाई तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर चारमा रहेको राणा ब्युटी पार्लरमा चाहिँ गएर सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो फर्म भरेर आफ्नो प्रतिभालाई चाहिँ अगाडि ल्याउन सक्नुहुन्छ भन्दै यो उहाँहरूको कार्यकाल चाहिँ राम्रो होस् भन्दै आजको लागि यति नै अर्को साथ हाम्रो भेटघाट हुनेछ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते।